NIC Asia presents AP Talk Time. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. नमस्कार, एपी वान टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइमको अहिलेको विषय, अहिलेको यो कार्यक्रममा हामी अलिक फरक खालको विषयमा कुराकानी गर्दैछौँ। हरेक दिन हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हजारौँ व्यक्तिहरू विदेशी रहेको परिदृश्य देख्ने गर्छौँ। यो विषयले समग्र देश नै एक हिसाबले चिन्तित पनि छ। यसलाई कसरी रोक्ने, यो सङ्ख्यालाई कसरी न्यूनीकरण गर्ने भनेर सदनदेखि सडकसम्म बहस हुने गर्छ, चर्चा हुने गर्दछ। कयौँ विद्यार्थीहरू विदेश गएका छन् पढ्नको लागि, उतै बस्छन्, कमै मात्र फर्किएका छन् भन्ने छ। रोजगारीको लागि पनि दिनमा हजारौँ श्रमिकहरू विदेशका विभिन्न देशहरूमा जाने गर्छन् र त्यहाँ थोरै पारिश्रमिकमा पनि काम गर्नको लागि आकर्षित भएर गइरहेका छन्। उनीहरू कति फर्किन्छन्, कति फर्किँदैनन्, अलिकति राम्रा देशहरूमा गएकाहरू उतै सेटल हुने त्यो बन्दोबस्त गरिरहेको हामी देख्छौँ। विदेशी नै यो क्रम बढिरहेको बेलामा त्यसलाई कसरी रोक्ने भन्ने एकातिर बहसको विषय हो भने अर्कोतर्फ उनीहरूलाई स्वदेश फर्काइसकेपछि के गर्ने, विदेशमा आफूले सिकेको ज्ञान सिप र आफूले लिएको शिक्षाको सदुपयोग नेपालमा कसरी गर्ने भन्ने अर्को एउटा बहसको विषय पनि हो। भन्न सजिलो छ विदेशबाट नेपालीलाई फर्काउने भन्ने, तर नेपाल फर्किसकेपछि उनीहरूलाई के गर्ने त, यो एउटा अर्को प्रमुख चुनौतीको विषयवस्तु पनि हो। आज हामी मुख्यतः यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। रिटर्नी फेडरेसन नेपाल भन्ने एउटा संस्था छ। यसमा यस्ता व्यक्तिहरू छन् जो विश्वका विभिन्न देशहरूमा रोजगारीका लागि गएका थिए, धेरै वर्ष विदेशमा आफ्नो पसिना बगाए, आफूले सिकेको ज्ञान त्यहाँ पोखे, थोरै आय आर्जन गरेर नेपाल फर्किए। त्यस्तै कयौँ विद्यार्थीहरू विदेशमा गए, उच्च शिक्षा हासिल गरे र स्वदेश फर्किए केही गर्ने जोस जागरका साथ। उनीहरूको अहिलेको वास्तविकता के छ, के साँच्चै नेपालमा फर्किएपछि विदेशमा जस्तै अवसर नेपालमा छ, रिटर्नीहरू के गरिरहेका छन्, अहिले रिटर्नीहरूलाई राज्यले कुन दृष्टिकोणले हेरिरहेको छ, नेपाल फर्किएपछि विभिन्न सेवा सुविधा दिने, यो गर्ने त्यो गर्ने सरकारको नारा हुन्छ, के व्यवहारमा त्यो लागू भइरहेको छ, यी विविध विषयमा आज हामी छलफल गर्नेछौँ। र यो विषयमा कुराकानी गर्न यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ रिटर्नी फेडरेसन नेपालका अध्यक्ष उत्तम अधिकारी। स्वागत छ अधिकारी सर यहाँलाई। धन्यवाद। सबभन्दा पहिला अब यो अलिकति फरक पनि हो, तपाईँ रिटर्नी फेडरेसन नेपालको अध्यक्ष हुनुहुन्छ। यो रिटर्नी फेडरेसन नेपाल भनेको चाहिँ के हो खास? मैले अलिकति जाने बुझेको त भने विदेशमा भएर काम गरेर पढेर फर्किएकाहरू भनेर, यसलाई अलिकति डिटेल्समा तपाईँले बुझाउनुहोस्। हजुर, नेपालको वैदेशिक रोजगारीको यात्रा निकै लामो भइसकेको छ। यो ऐतिहासिक हिसाबले पनि यो झनै अब लाउरे प्रथासँग जोडिने चाहिँ नि यो नेपालको वैदेशिक रोजगारीको इतिहास छ। यो दशकौँ दशक भइसक्दा पनि विदेश युवाहरूलाई विदेश पठाउन चाहिँ नि राज्यका सबै निकायहरू चाहिँ क्रियाशील हुने, तर एउटा निश्चित अवधि विदेशमा काम गरेर एउटा पुँजी हासिल गरेर सिप ज्ञान अनुभव समेत स्वदेश फर्किएका युवाहरूलाई यो देशमा स्थापित गराउने सवालमा, सामाजिक आर्थिक रूपमा पुनर्स्थापित गराउने सवालमा, यहाँ समायोजन गराउने सवालमा र एउटा निश्चित कालखण्डको जीवन विदेशमा गुजारेपछि स्वदेशमै आफ्ना बालबच्चा र परिवारसँग बाँकी रहेको जीवन केही उद्यम पेसा गरेर चाहिँ नि अगाडि बढ्ने मनसाय लिएर त्यो राष्ट्रप्रतिको चाहिँ नि उच्च मनोभाव बोकेर आएका रिटर्नीहरू यो देशमा कहीँ कतै सम्बोधन हुन नसकेको, राज्यको परिचयभित्र पर्न नसकेको र दशकौँसम्म अथवा जति वर्ष जो चाहिँ नि जुन देशमा रहेर काम गरे नेपाली युवाहरू तत्त समय चाहिँ नेपाली समाज, यहाँको चाहिँ आर्थिक अवस्था, यहाँको राजनीतिक प्रणाली र यहाँका परिवर्तनहरूबाट टाढा रहेर स्वदेश फर्किसकेपछि त्यो उत्पन्न ठुलो खाडलमा चाहिँ समायोजन गर्ने कुनै संस्था नभएको, निकाय नभएको, राज्यको ध्यान नपुगेको हुनाले त्यहाँ चाहिँ काम गर्नको लागि विदेशबाट फर्केका युवाहरू एकीकृत नभइकन, उनीहरूका समस्याहरू बाहिर नल्याइकन, राज्यसँग ती समस्याहरू समाधानका लागि आवाज नपुर्याइकन उनीहरू यही देशमा रहन सक्ने अवस्था बनेन। र आज हामी नयाँ युवाहरू विदेश गइरहेको सन्दर्भमा समाज जति चिन्तित छ,
त्योभन्दा बढी निश्चित कालखण्ड विदेशमा काम गरेर यही देशमा बस्छु भन्ने मनसाय बनेर आएका रिटर्नीहरू चाहिँ पुनः विदेश हिँड्नुपर्ने बाध्यताको अन्त्य कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ समाज बढी चिन्तित हुनुपर्थ्यो भन्ने हामीलाई लाग्छ र त्यही सेरोफेरोमा चाहिँ काम गर्नको लागि रिटर्नी फेडरेसन नेपाल गठन भएको हो ओके अहिले कति जति आबद्ध हुनुहुन्छ यो हामी सङ्गठित रूपमा यसमा 55,000 सदस्यहरू छौँ ए 55,000 हजुर यसको सातै प्रदेशमा यसको सञ्जाल छ 61 जिल्ला र 243 पालिकामा चाहिँ रिटर्न फेडरेसनका सञ्जालहरू छन् मतलब जुन सोचका साथ यसको परिकल्पना गरियो त्यसलाई व्यवहारमा लागू गर्नको लागि रिटर्न फेडरेसन नेपालले के काम गरिरहेछ अहिले सबैभन्दा ठुलो च्यालेन्ज भनेको चाहिँ रिटर्नीहरूलाई परिचय प्रदान गर्नु नै सबभन्दा ठुलो चाहिँ एउटा चुनौतीको विषय थियो रिटर्नी फेडरेसनले लामो समय चाहिँ नि आफ्ना मागहरू आफ्ना चाहिँ नि समुदायका प्रतिनिधिहरूसँग बसेर विभिन्न किसिमका चाहिँ नि दबावमूलक प्रस्तुति र समन्वयात्मक प्रस्तुतिका कारणले गर्दा राज्यले नीति तथा कार्यक्रम मार्फत रिटर्नी परिचयात्मक शब्द प्रदान गरेको छ अहिले सबैभन्दा हाम्रो ठुलो चाहिँ उपलब्धि भनेको रिटर्नीहरूलाई रिटर्नीद्वारा राज्यको दस्तावेजले परिचित गरेको छ नीति तथा कार्यक्रममा वैदेशिक रोजगारबाट फर्किएका रिटर्नी 1,00,000 रिटर्नीहरूलाई चाहिँ नै उद्यमशीलतातर्फ अग्रसर गराइने भन्ने कार्यक्रमले प्रवेश पाएको छ यसअगाडि 75-76 सालको बजेटमा वैदेशिक रोजगारबाट फर्किएकाहरूलाई आफूले जानेका उद्यम व्यवसाय गर्न 10,00,000 रुपियाँसम्मको सहुलियतपूर्ण कर्जाको व्यवस्था गरिएको थियो त्यसमा हामीले धेरै मेहनत गरेर केही कार्यान्वयनमा लैजान सक्यौँ तर नेपालमा कार्यान्वयनको पाटो कति चुनौतीपूर्ण छ सबैलाई अवगतै छ यसै सन्दर्भमा हामीले सबभन्दा पहिला यो परिचय निर्माण गर्ने सवालमा त्यसपछि कमसेकम कहीँ न कहीँ राजनीतिक हिसाबले रिटर्नीहरू अगाडि बढ्न सकेनन् भने चाहिँ नि नीति निर्माणमा सहज देखिएन त्यो भएको हुनाले विभिन्न आस्था राखेर वैदेशिक रोजगारीमा गएका र विभिन्न आस्था बोकेर फर्केकाहरूलाई तत्त्व दलका राजनीतिक दलभित्र पनि उनीहरूलाई चाहिँ मान्यता प्राप्त गर्नको लागि उनीहरूलाई स्थापित गराउनको लागि हामीले राजनीतिक समायोजनका मुद्दा अगाडि लिएर आएका छौँ त्यो हुँदा कहीँ न कहीँ आज राजनीतिक दलहरू पनि रिटर्नीलाई सम्बोधन गर्नुपर्ने परिस्थितिमा पुगेछन् त्यसकारण तपाईँले यसमै पनि रिटर्नी फेडरेसन नेपालमा 55,000 जति अहिले आबद्ध छन् भन्नुभयो वास्तवमा त्यो विदेशमा बसिरहँदा अब नेपालको जुन अवस्था छ त्यसको दाजुमा विदेशमा हेर्दाखेरि त एउटा त्यो भौतिक संरचना त्यहाँको सिस्टम होइन त्यहाँ हरेक चिजको आफ्नै त्यो मजा छ त्यसको एउटा लाइफ त त्यहाँ जिइन्छ तर मनमा चाहिँ कता कता त्यस जति त्यो सुख सुविधा भोग भए पनि पैसा कमाए पनि मनमा त त्यो चयन त भइरहेको हुँदैन नेपालकै माया हुन्छ नेपालमै गएर केही गरौँ भन्ने हुटुटी त सबैलाई त्यो हुन्छ विदेशमा रहँदा कहिले नेपाल गएर नेपालमै केही गरौँ इस्टाब्लिस हुँ आफ्नै देशमा पसिना बगाउँ भन्ने लाग्ने रिटर्नीहरू जति पनि आउनु भएको छ त्यो सोचेर नेपाल आइसकेपछि कस्तो अवस्थाबाट गुज्रिरहनु भएको छ यो तपाईँकै यो फेडरेसनमा भन्नु हुनुभएका 55,000 अवस्था अहिले कस्तो छ वास्तविक रूपमा खुलेर कुरा गर्नुपर्दा रिटर्नीहरूको अवस्था दयनीय छ समाजले हेर्दा अथवा प्रबुद्ध वर्गले हेर्दा पैसा कमाएर आएको जमातको रूपमा देख्छ निश्चित कालखण्ड विदेशमा गएका सुकिला मुकिला अब यिनीहरूलाई यहाँ आएपछि नि सामाजिक क्षेत्रमा भाग चाहिने राजनीतिक क्षेत्रमा भाग चाहिने भन्ने हिसाबले पनि हेर्ने गरिन्छ तर वास्तवमा रिटर्नीहरूको पीडा चाहिँ अलि बताइ नसक्नुकै छ स्वदेश फर्केपछि सामान्यतया परिवारभित्रै पनि त्यो लामो समय बस्दाखेरिका पीडा त्यहाँभित्रका नि असमञ्जस्यताहरू प्रशस्त छन् सामाजिक रूपमा पनि आफ्नो नाता गोताभित्र बाहेक बाहिरकाले चिनिने अवस्था छैन त्यो सामाजिक ग्यापको कारणले गर्दा राजनीतिक रूपमा पनि आफूले जहाँ जहाँ काम गरेको थियो फर्केर आउँदाखेरि एउटा जिल्लामा काम गरेको मान्छे गाउँमा काम गर्न नसक्ने टोलमा काम गर्न नसक्ने त्यहाँ चाहिँ उसले मर्यादा पाउन नसक्ने अवस्थाको सिर्जना भएको छ उद्यमशीलतातर्फ उद्यमीका कुरा गर्दाखेरि लामो समय जागिरे जीवन गरेर आएको हुनाले एकरो जीवन बिताएर फर्केका रिटर्नीहरू यहाँका गन्जागोल परिस्थिति र प्रणालीविहीन बरव्यवहारबाट वाक्क दिक्क भएको अवस्था छ र नियमित आय आर्जनमा जोडिएर आफूलाई चाहिँ एउटा गर्विलो व्यक्तित्व निर्माण गरेर
राष्ट्रियताको भावनाको ओतप्रोत भाव लिएर चाहिँ स्वदेश फर्केकाहरू यो देशमा मेरो लागि मलाई यहाँ स्थापित हुनको लागि र म दसौँ वर्ष विदेश बसेर फर्केको एउटा रिटर्निङको लागि चाहिँ सहयोग गर्ने यो देशमा कोही पनि छैन भन्ने तितो भावना बोकेर पुनः विदेश जानुपर्ने बाध्यात्मक अवस्थामा चाहिँ आज रिटर्निहरू रहेका छन्। तपाईँले रिटर्निहरूको वास्तविकता दर्शाउनुभयो, वास्तवमा त्यही नै छ अवस्था। एकातिर विदेश गइरहेका दैनिक रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशी रहेकाहरूलाई रोक्नुपर्छ भन्ने आवाज उठिरहेको छ, अर्कोतर्फ विदेशमा केही वर्ष काम गरेर पढेर फर्केकाहरूको अवस्था दयनीय छ। यो बिचमा त ठुलै खाडल देखियो होइन, यसको परिपूर्तिको लागि गर्ने के त? अब यहाँ एकदमै राम्रोसँग विश्लेषण गर्दा हेर्दा के देखिन्छ भने यो यहाँ विकास भएको युवा जनशक्तिलाई विदेश पठाउनको लागि सिङ्गो श्रम मन्त्रालय छ, उसको विभाग छ, बोर्ड छ, 753 पालिकामा चाहिँ विभिन्न तहका चाहिँ सञ्जाल छ, राष्ट्रिय सरकारी सञ्जाल जसले युवाहरूलाई विदेश जान प्रोत्साहन गर्छ, त्यो किसिमका चाहिँ निकायहरूको व्यवस्था छ, यहाँ चाहिँ हजारको सङ्ख्यामा चाहिँ म्यान पावर कम्पनीहरू छन्। यसको अर्थ सिङ्गो राज्य युवाहरूलाई विदेश पठाउन केन्द्रित छ, तर एउटा कालखण्ड विदेशमा गुजारेर सिप अनुभवसहित स्वदेश फर्किएका रिटर्नीहरूलाई यहीँ समायोजित गर्ने र पुनर्स्थापित गराउने सवालमा राज्यको आँखा पुगिरहेको छैन। अलिअलि अभियानका क्रममा रिटर्नीहरू पनि यो देशमा छन् भन्ने हिसाबले अलिकति चाहिँ दस्तावेजमा समेट्न खोजिएको देखिए पनि कार्यान्वयनको अवस्था शून्यतामा छ। त्यो भएको हुनाले यो खाडल पूर्णु नै आजको प्रमुख आवश्यकता रहेको देखिन्छ। र अहिले पनि त प्रवासका मुलुकमा काम गरिरहेका प्रवासी नेपालीहरू, हामी जस्तै लाखौँ रिटर्नीहरू जो यो देशमा फर्किएका छन्, उनीहरूको जीवनचर्या कसरी चलिरहेको छ, कुन उनीहरू कसरी स्थापित भइरहेका छन् र उनीहरू स्थापित हुने आधार तयार गरिसकेपछि हामी पनि स्वदेश फर्केर केही गर्छौँ है भनेर हामी जस्ता अनुहारलाई हेरिरहेको परिस्थिति त हो नि। त्यस कारणले गर्दा हामी अब चाहिँ युवाविहीन मुलुकको चाहिँ कल्पनामा अगाडि बढिरहेको, त्यो अवधारणामा अगाडि बढिरहेको मुलुकले आज विदेशमा काम गरिरहेका नेपालीहरूलाई निश्चित अवधिपछि एकदमै सहस्रताका साथ स्वदेश फर्किने वातावरण निर्माणको लागि चाहिँ यिनै रिटर्नीहरूको व्यवस्थापन चाहिँ नि प्रमुख बाटो हो। र यो रिटर्नीको व्यवस्थापनको लागि राज्यले तुरुन्तै गर्नुपर्ने विषय भनेको विदेशमा युवा पठाउनको लागि यत्रो सरकारी निकायहरू छ भने यहाँ सरकारी तथ्याङ्क अनुसार नै 43 लाखको सङ्ख्यामा रिटर्नीहरू भएपछि यति ठुलो सङ्ख्यालाई चाहिँ यहाँ समायोजन र व्यवस्थापनको लागि एउटा सरकारी कार्यालयको सबैभन्दा जरुरत चाहिँ त्यहाँ देखिन्छ। त्यहाँबाट बल्ल नीतिहरू बन्ने र नीतिहरू भनाइ चाहिँ श्रम मन्त्रालय जस्तै मन्त्रालयकै आवश्यकता हो अथवा अरू कुनै निकाय सरकारले बनाउनु पर्यो रिटर्निङको सम्बोधनको लागि? अब 43 लाख सङ्ख्यालाई सम्बोधन गर्नको लागि नेपाल सरकारको संरचनाभित्र कुन निकाय चाहिन्छ? मन्त्रालयको आवश्यकता हो नि, मन्त्रालय चाहियो, तत्काल त्यहाँ पुग्न सक्ने अवस्था छैन भने श्रम मन्त्रालयले नै रिटर्निङको पनि सम्बोधन गर्न सक्यो गर्न सक्छ। श्रम मन्त्रालय भने त विदेशमा त पठाउनु त होइन, नेपालभित्रका श्रमिकहरूको पनि त व्यवस्थापन गर्ने हुन्छ उसको काम। स्वाभाविक रूपमा श्रम मन्त्रालयले वैदेशिक रोजगार विभाग मार्फत काम गर्छ, बोर्ड मार्फत काम गर्छ भने रिटर्निङ परिषद बनाउन सक्छ होला, रिटर्निङ आयोग बनाउन सक्छ होला, अथवा रिटर्निङको व्यवस्थापनको लागि बजेट सहितको एउटा निकाय त बनाउन सक्छ। हामीले सुन्दै आएका छौँ यहाँ चाहिँ नि सरकार मातहत सञ्चालित झन्नै 20 बढी परिषदहरू चाहिँ काम गर्न सक्ने अवस्था छैनन् र तिनको चाहिँ विघटन आवश्यक छ भनेर धेरै वर्ष अगाडिदेखि सुनिँदै आएको छ। तिनै कार्यालयमध्ये काम नगरेको अथवा चाहिँ धेरै कार्यक्षेत्र नभएका परिषदहरू अथवा चाहिँ निकायमा रिटर्निङको व्यवस्थापनको लागि पनि त काम गर्न सकिन्छ। आखिर यिनै विदेश जाने नेपालीहरूले चाहिँ तिरेको करबाट 10 अरबको कोष खडा भएको छ, त्यो विदेशबाट लास ल्याउन बाहेक अरू कुनै काममा प्रयोग भइरहेको छैन र निश्चित अवधिमा त्यसमा खेलवाड गरेर मन्त्री स्तरीय निर्णयले केही कर्मचारीलाई विदेश घुमाउने भन्दा अरू क्षेत्रमा त्यो खर्च भएको छैन भनेपछि अहिले तत्कालै छुट्टै बजेट व्यवस्थापन नगरिकन पनि रिटर्निङको व्यवस्थापन हुन सक्ने आधारहरू छन्। उनीहरूलाई सिप र अनुभवको आधारमा उद्यमशीलतातर्फ अगाडि बढाउन सकिने अवस्था छ। यहाँ नेपालका उद्योगपतिहरू मैले सिपयुक्त श्रमिकहरू पाइनँ भनेर टेलिभिजनतिर कराउने र सिपयुक्त बनेर आएका रिटर्नीहरू चाहिँ मैले काम पाइनँ भनेर सडकमा भौँतारिँदै हिँड्ने त्यो परिस्थिति त छ नि। केही गर्न नसक्दा पनि त्यो परिस्थितिमा ब्रिजिङ मात्रै गर्दा पनि त
केही न केही फरक पना त आउँछ एकदम अब एकदमै रिटर्नी खुब विषय राष्ट्रले सम्बोधन गर्नुपर्ने यो एउटा ठुलो विषय भएको छ अब यसै गरी बहसहरू मार्फत राष्ट्रको ध्यान केन्द्रित हामीले गर्नै पर्छ होइन हामी पनि त्यो भूमिकामा मिडियाहरू पनि रहनु जरुरी म देख्छु त्यसर्थ पनि हामी यो कुराकानी आज गरिरहेका छौँ अब तपाईँले कतिपय कुराकानी गरिरहँदा यो कुरा बताइरहँदा कस्तो देखियो भनेदेखि फर्केर आएर पनि नेपालमा खासै केही पनि रहन्छ भन्ने सन्देश त्यो नजाओस् फेरि है मान्छेहरूलाई हुन्छ नि अब यो रिटर्निङको अध्यक्षले यो कुरा गरिरहेछ नेपालमा त केही पनि छैन बिजोकै हुने हो कि भन्ने त्यो सन्देश पनि जानु हुँदैन नजाओस् तर फर्किसकेपछि के गर्ने भन्ने त्यो एउटा जिम्मेवारी चाहिँ राज्यले लिनै पर्छ त्यसको लागि हो लडाइँ तर अब मैले यो आह्वानसँगै यो आग्रहसँगै यो भनेको हामीले जे म्यासेज दिन खोजिरहेका छौँ त्यो मिस बुझाइ नहोस् भनेर यो कुरा मैले गरेँ तपाईँ युएईमा बस्नुभयो लामो समय युएई कतार साउदी होइन लगायतका ठाउँहरू नेपाली श्रमिकहरू लाखौँ भएको ठाउँ हो मिनी नेपाल भनेर हामी चिन्छौँ ती देशहरूलाई त्यही ठाउँ जानलाई पनि ऋण काटिरहेका छन् मान्छे म्यान पावर कम्पनी ध्याइरहेका छन् कति दुःख पाइरहेका छन् नेपालमै त्यहाँ गएर पाइने दुःख अथवा त्यहाँ गएर पाइने सुख त आफ्नो ठाउँमा छ नेपालमै पनि त्यसको सपना बोकेर दुःख काटिरहेका छन् वास्तवमा गल्फ लगायतका श्रमिक जाने देशहरूको अवस्था कस्तो छ होइन तपाईँ त्यत्तिका वर्ष युएईमा बसेको एकजना व्यक्तिको हिसाबले कोही श्रम गर्नको लागि गल्फ लगायतका मुलुकमा जान चाहन्छ भने तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई हजुर सबैभन्दा पहिला त के हो भने हामी आफ्नै देशमा विकास भएका एउटा चाहिँ युवा जनशक्ति आफ्नै देशमा त सजिलो छैन भन्छौँ भने अरूको देशमा काम गर्न जाँदा सबै सजिलो देख्ने भन्ने कुरा त विषय यो त कुनै हिसाबले पनि सही हुनै सक्दैन सजिलो कहीँ पनि छैन गरी खान र कमाइ गर्न आय आर्जन गर्न सजिलो कहीँ पनि छैन यति हो कि हाम्रो देशभित्र चाहिँ श्रमको सम्मान गर्ने परिपाटीमा ह्रास आयो कारण के हो भने वैदेशिक रोजगारीलाई नेपालको नेपालीको आय आर्जनको एउटै मात्र थलोको रूपमा विकास गर्न खोजियो त्यो भएको हुनाले राज्यले नै यो क्षेत्रलाई प्रवर्धन गरेको भएर त्यस्तो देखिएको हो र यसमा चाहिँ अब सुधार गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले कुरा गऱ्यौँ अब जहाँसम्म गल्फका हामी कुरा गर्छौँ भने स्वाभाविकै रूपमा त्यो 45-52-55 डिग्रीसम्मका टेम्परेचर हुने तापक्रम हुने देशहरूमा त्यहाँ काम गर्न सजिलो हुने विषय त यसै पनि रहेन तर त्यहाँ काम गर्न गइसकेपछि एउटा श्रमिकको रूपमा गइसकेपछि आफूलाई प्राप्त जिम्मेवारीप्रति इमान्दार भएर काम गर्ने हो भने त्यस्तो धेरै कठिनाइहरू भन्ने कुरा पनि छैन त्यो प्रणालीभित्र रहेर काम गर्दाखेरि त्यस्तो चाहिँ भजगोले अवस्था नहुने र आफ्नो जिम्मेवारीप्रति मात्रै चाहिँ व्यवस्थित हुँदा त्यसलाई मात्र इमान्दारितापूर्वक लागू गर्नुपर्दा अप्ठ्यारो विषय पनि छैन तर आज हामी नेपालीहरू कति रुपियाँ कमाउनको लागि चाहिँ गल्फ कन्ट्री गइरहेका छौँ भन्ने त मूल प्रश्न हो नि त्यहाँ सजिलो होला अप्ठ्यारो होला 55 डिग्रीमा काम गर्नुपर्ला अथवा चाहिँ माइनस डिग्रीको चाहिँ तापक्रममा एसीभित्र काम गर्नुपर्ला त्यो एउटा विषय रहला तर हामी कति आय आर्जन गरिरहेका छौँ त श्रम मन्त्रालयकै तथ्याङ्कले कले 74%भन्दा धेरै चाहिँ नि नेपालले अध्यक्ष कामदारको रूपमा चाहिँ विदेश गइरहेको तथ्याङ्क सार्वजनिक गर्छ अब भन्नुहोस् हामी आज पनि त 20,000 रुपियाँसम्म कमाउनको लागि नेपाली युवाहरूलाई चाहिँ विदेश पठाइरहेका छौँ त त्यसैलाई प्रोत्साहन गरिरहेका छौँ समस्या चाहिँ यो हो आज 20,000 कमाउन विदेश गइरहेका नेपाली 2 वर्षपछि 1,00,000 रुपियाँ कमाउन जान्छन् भने हामीले त्यसलाई पनि नकारात्मक रूपमा प्रस्तुत गर्नु पर्दैन तर आज एउटा सामान्य नेपाली चाहिँ परिवारको सरदर खर्च कति छ र एउटा युवा 20,000-30,000 रुपियाँ चाहिँ कमाउन विदेश जाँदाखेरि उसको आफ्नै परिवारको खर्च परिपूर्ति भइरहेको छ कि छैन अनि 10 वर्ष त्यो विकास भएको युवा जनशक्तिलाई विदेश राखेर रा, स्वदेश फर्काइसकेपछि उसलाई चाहिँ सम्पन्न नागरिकको रूपमा देख्ने हाम्रा आँखा चाहिँ सही छन् कि छैनन् राज्यको दृष्टिकोण चाहिँ सही छ कि छैन त्यो चाहिँ मूल कुरा हो त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ हामीले ध्यानमा राखेर हेर्नुपर्छ कुनै पनि ठाउँमा काम गर्न सजिलो छैन इमान्दारीपूर्वक काम गर्दाखेरि त्यो आफ्नो जिम्मेवारीको क्षेत्रभित्रकै कुरा हो सकेसम्म तपाईँको आशय अथवा समग्रमा कुरा के हो भनेदेखि 20-25-30 हजार रुपियाँ कमाइ हुने हो अध्यक्ष कामदारले होइन गल्फ लगायतका देशमा त्यति यही कमाउने माहौल छ भने त्यो प्रकारको लालचता पनि त्यागदिउँ ऋण काटेर होइन त्यो ऋणलाई बरु यहीँ सानो लगानी गरौँ पसल खोलौँ यो गरौँ त्यो गरौँ त्यो सन्देश पनि हामीले दिनु जरुरी छ जस्तो मलाई लाग्छ बिल्कुल
त्यो सन्देश दिन चाहिँ नि जरुरी छ र त्यो दिने चाहिँ को भन्दा फेरि पनि राज्य हो हाम्रो राष्ट्र बैंकले उसका चाहिँ नि नीति तथा कार्यक्रम मार्फत विदेश जाने युवाहरुको लागि चाहिँ यो सहुलियतपूर्ण अथवा चाहिँ नि बिना धितोको कर्जाको व्यवस्था गर्ने हो कि विदेशबाट फर्किसकेकालाई व्यवस्थापनको लागि चाहिँ नि सहुलियतपूर्ण ब्याजमा चाहिँ नि कर्जा दिएर उद्यम गर्नको लागि चाहिँ नि प्रोत्साहित गर्ने हो यो त डिबेटको विषय हो नि त जब भर्खरै विकसित भएका नवयुवाहरूलाई विदेश जानको लागि बिना धितो कर्जा दिइन्छ भने त्यहाँ पक्कै पनि कहीँ न कहीँ यो चाहिँ नि अझै पनि युवाहरूलाई विदेश पठाउनकै लागि राज्य केन्द्रित छ भन्ने सन्देश छ त्यो चाहिँ नि त्यसमा न्यूनीकरण हुनुपर्छ तर फेरि अघि यहाँले भने जस्तै मैले एउटा छुटनै नहुने कुरा चाहिँ के हो भने स्वदेश फर्केका सबैको अवस्था समान हो त भन्दा त्यो पनि होइन आम रूपमा रिटर्नीहरूको अवस्था यो छ भने केही केही त सन्देश दिने खालका रिटर्नीहरू पनि त छन् नि यस्तो अप्ठ्याराका परिस्थितिको बावजुद पनि सयौँ श्रमिकहरूलाई चाहिँ यहीँ रोजगार दिन पनि त रिटर्नीहरू सक्षम भएका छन् आज देशका सबै सहरमा जाँदा राम्रो क्याफे राम्रो रेस्टुरेन्टहरू अलिकति नयाँ अवधारणामा ल्याइएका बिजनेसहरू कसले गर्यो भन्दा रिटर्नीले गर्यो भन्दा त्यो पस्ने बित्तिकै सम्झिए हुन्छ ती परिस्थिति छन् लगभग लगभग नेपाली नवयुवाहरू कृषिबाट मूल रूपमा चाहिँ नि त्यहाँबाट विस्थापित भइरहेको सन्दर्भमा त्यहाँ कोही आकर्षित छ भने रिटर्नीहरू नै छन् फेरि पनि त्यस कारणले यहाँ पनि नभएका होइनन् तर जुन रूपमा हुनुपर्थ्यो त्यो रूपमा भएन जुन राज्यको तहमा हुनुपर्थ्यो त्यो भएन र व्यक्तिगत रूपमा मात्रै भइदियो साथीभाइको सहयोगमा अथवा मिलेर भइरहेछ राज्यले त्यसलाई सम्बोधन गर्न सकेछ होइन अहिले अहिलेको म बहसको विषय पनि यही हो अहिले विदेशमा गएर काम गर्नेको परिवारमा साह्रै ठुलो विखण्डता आइरहेको छ होइन श्रीमान श्रीमती बिचको सम्बन्धको कुराहरू छन् आउँदाखेरि पैसा पनि नहुने श्रीमती पनि नहुने त्यो प्रकारका घटनाहरू हामीले धेरै सुन्छौँ होइन रिटर्नी फेडरेसनको अध्यक्षको हिसाबले तपाईँले नेपालमा त्यो प्रकारको जुन कल्चर जस्तो समाज अगाडि बढिरहेछ नि विखण्डनको लागि वैदेशिक रोजगारीकै लागि त्यही समाज त्यही परिवार त्यही श्रीमती त्यही बालबच्चाको लागि मरिमेटेर काम गरेर फर्किँदा केही पनि नहुने जुन परिस्थिति अहिले देखिएको छ यो परिस्थिति कतिको तपाईँले देखिरहनु भएको छ रिटर्नीहरूमा त्यो त्यो प्रकारको समस्याले कुन रूप लिइरहेको छ आज यो अत्यन्तै गहन र संवेदनशील विषय उठाउनु भएको छ वास्तवमा आफ्ना परिवारको भरण पोषण आफ्नो बालबच्चाको चाहिँ स्वास्थ्य शिक्षा र उनीहरूको चाहिँ नि भविष्य निर्माणका लागि विदेशिएका युवाहरू त्यो सपना बेच्न विदेश गएका नेपालीहरू सपना बेच्दा बेच्दै स्वदेश फर्किन नसक्ने अवस्थामा पनि पुगेका छन् फर्किँदाखेरि यस्ता किसिमका चाहिँ पारिवारिक विखण्डनका प्रशस्त घटनाहरू छन् ती समस्याहरू हामी कहाँ पनि आउँछन् र त्यो चाहिँ कस्तो भने एउटा वैदेशिक रोजगारको नकारात्मक पाटोको रूपमा त्यो विकास भएको छ यो चाहिँ वैदेशिक रोजगारको सामाजिक लागतको विषय पनि हो हामीले ल्या आर्जन गरेको पुँजीलाई मात्रै राज्यले चाहिँ हेर्न खोज्दा यस्ता विषयले यो प्रकृतिले समाजलाई गलत दिशातर्फ लगिरहेको परिस्थिति पनि छ हामी विदेशमा 10 वर्ष बस्दै गर्दा त्यहाँबाट भित्रिएको पाश्चात्य संस्कृतिको प्रभाव चाहिँ हाम्रो परिवार र हाम्रो समाजमा परेको छ त्यसको एउटा चाहिँ नकारात्मक पाटोको विकास यो हो र यसको न्यूनीकरणको लागि चाहिँ दीर्घकालीन योजनाको जरुरत पर्दछ परिवारको समीप्यताको लागि कहीँ न कहीँ त्यो चाहिँ अभिमुखीकरणको जरुरत पर्दछ सहजीकरणको जरुरत पर्दछ मुख्यतः मान्छेलाई अभिमुखीकरणकै जरुरी छ यसको समयमा सोसल मिडिया समाज अरूको देखासिकीले निम्त्याउने कुरा हो त्यसलाई रोक्नु जरुरी देखिन्छ अब धेरै समय छैन तपाईँ युएईमा कति वर्ष बस्नुभयो म 13 वर्ष बस्छु 13 वर्ष के थियो तपाईँको काम त्यहाँ म एउटा जापानिज प्रोजेक्टमा काम गर्थेँ जापानिज प्रोजेक्टमा दुबई साउदी कतार मलेसिया लगायतका देशमा काम गरेर फर्किएका अथवा काम गर्नेहरूलाई समाजले र राष्ट्रले चाहिँ दोस्रो दर्जाको नागरिक जस्तो क्या युरोप अमेरिका क्यानाडा अस्ट्रेलिया जानेलाई अर्कै नजरले हेर्ने गल्फ लगायतका मलेसियामा श्रम गरेर रेमिटेन्स भित्राइदिएर देशलाई धनी बनाउनेलाई चाहिँ दोस्रो दर्जाको नागरिक जसरी हेर्ने जुन परिपाटी समाज र देशकै राज्यको देखिएको छ तपाईँले व्यक्तिगत रूपमा त्यो कतिको फेस गर्नुभएको छ कि अहिले पनि परिस्थिति त्यही छ अथवा अहिले अलिकति सुधार जस्तो भएको छ अब विगतको तुलनामा हेर्दाखेरि त कहीँ न कहीँ त्यो परिस्थितिमा सुधार छ फरक पनि छ आज देशको नागरिकता त्यागेर पिआर र ग्रिन कार्ड लिएर उतैको नागरिकता लिएर बस्ने नेपालीहरूलाई भन्दा
दुबई कतार मलेसियामा श्रम गर्न गएर 10-5 वर्ष बसेर फर्किने नेपालीलाई हेर्ने दृष्टिकोणमा सकारात्मकता आएकै छ तर पनि व्यवहारिक रूपमा खास गरी हामीले यस्तो व्यवहार देखिने भनेको नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा अनि हाम्रा दूतावासहरूमा स्वदेश फर्किसकेपछि विभाग बोर्ड र मन्त्रालयका कर्मचारीहरूमा यो देखिने गरिएको छ त्यसमा चाहिँ व्यापक सुधारको जरुरत छ त्यो चिर्न किन सकिएन जस्तो देशलाई रेमिटेन्स दिनेमा पनि हामीले राष्ट्र बैङ्कको तथ्याङ्क हेऱ्यौँ भने पनि साउदी अगाडि हुन्छ कहिले कहिले कतार अगाडि हुन्छ मतलब गल्फ कन्ट्री नै हुन्छ बढी रेमिटेन्स पठाउने पनि फर्किँदाखेरि चाहिँ नि एयरपोर्टमा तपाईँले भने जस्तै यिनीहरू चाहिँ नि डोरी लाउरे हुन् डोरी बाँधेर आउँछन् त्यो प्रकारको त्यो मानसिकताबाट माथि उठ्न किन सकिरहेको छैन हाम्रो समाज समग्र रूपमा हर कोही मान्छे पुँजीलाई सबैभन्दा ठुलो चाहिँ नि मान्ने चरित्रले विकास भइरहेको अवस्था छ चाहे राज्य सञ्चालन गर्ने नेतृत्वमा रहेका मानिस हुन् चाहे एउटा सामान्य कर्मचारी होस् उसले आजको समयमा पुँजी अथवा चाहिँ नि रकमलाई नै सबैभन्दा ठुलो उपलब्धिको विषय बनाएको हुनाले धेरै आय आर्जन गर्ने सुकिला लुगा लगाएकाहरू कोट प्यान्टमा हिँड्नेहरू चाहिँ नि यो समाजका स्थापित पात्र हुन् र सामान्य चप्पल लगाएर हिँड्ने टी सर्ट प्यान्टमा हिँड्ने अथवा चाहिँ हाफ प्यान्ट लगाएर चाहिँ यो चाहिँ प्लेनमा चढेर हिँड्ने चाहिँ अलिकति यो चाहिँ यो समाजबाट विस्थापित पात्र हुन् भन्ने नकारात्मक भावना सानै स्कुल पढ्दादेखि नै यहाँ विकास गरिएको छ वास्तवमा वैदेशिक रोजगारीको प्रवर्धन पनि त हामीले स्कुल कोर्स बुकबाटै विकसित भइरहेको अवस्था छ नि त त्यो भएको हुनाले त्यहाँबाटै त्यो चाहिँ मानिसको लवाईको सवालमा मानिस जाने देशको सवालमा र उसले गर्ने आय आर्जन र उसले आफ्ना परिवारको भरण पोषण गर्ने जुन चरित्र छ त्यसलाई लिएर व्यक्तिलाई चाहिँ उच्च निचको हिसाबले हेर्ने गरिएको पूर्ण रूपमा यो पुँजीवादी दृष्टिकोणले हेर्ने चाहिँ जुन चलन आएको छ त्यसले गर्दाखेरि यसमा चाहिँ यो नकारात्मक परिस्थितिको सिर्जना भएको हो तर बिस्तारै यसमा रूपान्तरण हुँदै गरेको तथ्य चाहिँ हामीले कहाँ भेट्नुपर्छ भने आज नेपाली नागरिकता त्यागेर विदेशी नागरिकता लिएकालाहरूलाई भन्दा दुबई कतार मलेसिया जानेहरूलाई नै समाजको एउटा पाटोले चाहिँ फेरि सकारात्मक रूपमा हेर्न थालेको पनि छ त्यसकारण त्यसलाई बढावा दिँदै जाँदा यो चरित्रमा पनि सुधार हुँदै जान्छ जस्तो लाग्छ अब तथ्याङ्कले देखाएको 43 लाख रिटर्नीहरूको कतिको अवस्था दयनीय छ कतिले असाध्यै राम्रो गरिरहेका छन् सयौँलाई हजारौँलाई रोजगारी पनि दिइरहेका छन् सबै ठाउँमा सबै कुरा एकनास त पक्कै पनि हुँदैन तर समग्रतामा रिटर्नीहरूको सुखद भविष्य स्वदेशमै निर्माण हुनको लागि र उनीहरू फेरि पनि रिटर्न भएर विदेशमा जान नपरोस् भन्नको लागि रिटर्निङ फेडरेसन नेपालले अहिले के काम गरिरहेछ हजुर सबैभन्दा पहिला परिचय नभएका चाहिँ समुदायलाई परिचय प्रदान गर्न चाहिँ यसले नेतृत्व गरिरहेको छ एकदमै सजिलो भाषामा भन्दा के छ भने आज प्रवासमा रहिरहेका र अहिले रिटर्न भइसकेका साथीहरूको लागि पनि अवस्था हिजोको जस्तो जटिल छैन आज रिटर्नीहरूको आवाजको प्रतिनिधित्व गर्ने सङ्घ संस्थाहरू यो देशमा थुप्रै भइसकेका छन् राज्यले पनि रिटर्नीलाई स्थापित गराउनको लागि कहीँ न कहीँ नीति निर्माण गर्ने सन्दर्भमा छ त्यसकारणले एउटा चाहिँ पहिचान निर्माण गर्ने सन्दर्भमा हामी एकदमै घनीभूत ढङ्गले अगाडि बढेका छौँ अर्को रिटर्नीसँग सरकारी सबैभन्दा ठुलो मुद्दा भनेको चाहिँ हामी रिटर्नीहरूमा भएको ज्ञानसी पुँजी र जाँगरलाई उद्यमशीलतातर्फ कसरी प्रोत्साहित गर्ने भन्ने हो हाम्रो सङ्गठनको मूल नारा भनेको उद्यमशीलता सहितको राजनीति प्रगति सहितको परिवर्तन छ परिवर्तनले मात्रै पनि तात्विक अर्थ राखेन जबसम्म प्रगति भएन तबसम्म परिवर्तनले अर्थ नराख्ने हुँदा अबका परिवर्तन भनेको चाहिँ प्रगतिलाई सार्थक बनाउने परिवर्तनको रूपमा अगाडि बढाउनुपर्छ र अबका हाम्रा चाहिँ राजनीतिक यात्रा पनि बिना उद्यमका राजनीतिक यात्रा भने अब समाजले पत्याउने पात्रको रूपमा विकास हुन सकिँदैन त्यो हुँदा अब हामीले सामाजिक राजनीतिक पाटोलाई पनि उद्यमसँग जोडेर अगाडि बढाउनुपर्छ भनेर हामीले जिल्लागत रूपमा सेक्टर मिल्ने कृषिसँग चाहिँ काम गर्न इच्छुक लगानी गर्न इच्छुक साथीहरू पर्यटनमा इच्छुक साथीहरू र विभिन्न व्यावसायिक उद्यममा लाग्न सक्ने साथीहरूको क्लस्टरिङ गर्दैछौँ हामीले एक जिल्ला एक उद्यमशीलता प्रोत्साहन कार्यक्रमको सुरु गरेका छौँ अहिले प्रदेश स्तरबाट सुरु भएको छ हामीले 17 चाहिँ उद्यमशीलता बसका कार्यक्रमहरू त्यहाँ पुर्याएका छौँ अब यसपछि उद्यम गर्ने साथीहरूका बिचमा सबैभन्दा पहिला हामी यहाँ विभिन्न किसिमका बैङ्कहरूसँग समन्वय गरेर श्रम मन्त्रालय
लगायतका चाहिँ उद्योग मन्त्रालयसँग समन्वय गरेर वित्तीय साक्षरताका कार्यक्रमहरू लैजान्छौँ र यो देशमा रिटर्नीहरू स्थापित हुन नसकेको व्यक्तिगत रूपमा स्थापित हुन नसकेको एउटा प्रमुख कुरा भनेको चाहिँ अध्ययन बिनाको लगानी पनि हो रिसर्च बिनाको लगानी गर्दा कसै कसैको लहैलहीमा लाग्दा अथवा उहाँहरूको चाहिँ अनुरोधमा लाग्दा आफूले अध्ययन नगरिकन आफ्नो जाँगर आफ्नो चाहिँ क्षेत्रभन्दा बाहिरका उद्यममा गर्दा हामी धेरै बिग्रेका छौँ अब चाहिँ आफ्नो क्षमता छैन भने रुचि अनुसारको क्षमता विकास गरेर मात्रै लगानीतर्फ अग्रसर हुनुपर्छ है भनेर त्यो काउन्सिलिङ र त्यो रिसोर्स सेन्टरको काम पनि रिटर्निङ फेडरेसनले अगाडि बढाउँछ ओके हुन्छ यहाँको समय र विचारको लागि म एपी वान टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू भेरी मच दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो रिटर्निङ फेडरेसन नेपालका अध्यक्ष उत्तम अधिकारी अहिले 43 लाख भन्दा बढी रिटर्नी छन् नेपालमा विदेशमा वैदेशिक रोजगारीमा काम गरेर आइसकेका अथवा पढेर आएका यी 43 लाख व्यक्तिहरूलाई नेपालमै बसिराख्न र नेपालमा बसेर राष्ट्रको लागि केही गर्न र फिर्ता भइसकेपछि फेरि विदेशमा रोजगारीको लागि जान नपरोस् भनेर अहिले कामहरू भइरहेको छ राज्यले पनि त्यसमा केही ध्यान दिएको छ यसलाई अझ घचघच्याउने काम रिटर्निङ फेडरेसन नेपालले गरिरहेको कुरा आज हामीले यो कुराकानीबाट थाहा पाएका छौँ सम्पूर्ण दर्शक महानुभावलाई कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद दिँदै हामी अहिलेको लागि एपी टक टाइमबाट बिदा हुन्छौँ नमस्कार एनआइसी एशिया प्रेजेन्ट्स एपी टक टाइम टाइटल स्पोन्सर एनआइसी एशिया बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि